आज चाहिँ टेम्परेचर -5 एक्चुअल छ भने -12 चाहिँ फिल्स लाइक छ। भोलिदेखि चाहिँ फेरि -2 अनि प्लस देखाइरहेछ मन्डेबाट होइन। स्प्रिङ चाहिँ लागेकै हो तर यो कोलोराडो लोले गर्दा विनिपेगमा चाहिँ ठुलो हिमपात भएको आशा छ। 1-2 हप्तामा चाहिँ फेरि त्यो स्प्रिङको टेम्परेचरले सबै मेल्ट गर्छ अनि विन्टरभरि जम्मा भएको जति पनि हिउँहरू छ त्यो सबै पग्लेर गएर एकदमै राम्रो हुन्छ अनि 1-2 महिनामा हामी तरकारी लगाइहाल्छौँ अनि टन्न फलाउँछौँ। डरो छ हिउँ। यस बुढालाई चाहिँ हिउँ खेल्नु खुब मनपर्छ, मलाई चाहिँ अल्छी लाग्छ है। छु काम छैन यो केटाको। क्या करता है कि यति भनेपछि यो कति हुन्छ? एक बित्ता परेछ। यहाँबाट नि थाहा हुन्छ। यहाँबाट नि थाहा हुन्छ कति भयो होइन, डेकभरि छ नि। यहाँबाट नि थाहा हुन्छ, यहाँबाट नि थाहा हुन्छ, यहाँबाट नि थाहा हुन्छ। मेजर स्नोफल इन स्प्रिङ है। खुब मजा आयो नि त। यो चाहिँ क्लिन मजाले गरेन भने भोलिको चाहिँ प्लसमा हुन्छ त एकदम यहाँ पानी गराउँछ, मिठो गराउँछ। हिउँ सकियो होला भनेको फेरि आयो नि त। मलाई चाहिँ मेरो अनुभवमा के छ 2-3 वर्षको अनुभवमा जुन बेलामा चाहिँ हिउँ अप्रिलसम्म आउँछ नि खडेरी पर्दैन रहेछ क्या। किनभने लास्ट इयर कस्तो मजाले तरकारी पनि धेरै पानी हाल्नु परेन नि, पानी परिराखेर होइन। अनि त्योभन्दा अगाडिको 2 वर्ष जस्तो चाहिँ ठ्याक्कै अप्रिलमा पुरा हिउँसिउ बन्द भएर नि उस्तै परे मार्चको लास्टमा चाहिँ पग्लिसकेको थियो नि त, मेल्ट भइसकेको थियो। त्यो बेलामा चाहिँ कस्तो सुक्खा लाएर रुख अनि त्यसपछि त्यो दुबोहरू सब मरेको थियो नि। अनि पानी जति हाल्दा पनि यस्तो गाह्रो भइरहेको थियो। हाम्रो अब्जर्भेसन यस्तो हालतमा छु होइन। जाडो छ तर पनि भिडियो खिच्नलाई चाहिँ अब आएको छु। बुढाले काम गर्दा अलि इजी हुन्छ नि त भिडियो खिच्दै बस्नको लागि। सम्झना छ मनैमा भन्नलाई। हो कति हिउँ परेको होला यो ठाउँ त, कस्तो रहेछ भन्नु होला। रमाइलो छ यो ठाउँ। हिउँको पनि भिन्दै एउटा अनुभव हुन्छ। हो के हो, त्यही भएर आउनुहोस् विनिपेग क्यानाडामा बसौँ, रमाइलो गरौँ। हेर्नुहोस् हाम्रो ड्राइभ वे। अब गाडी झिक्नु पर्ने छ, यस्तो छ हालत। ल फटाफट गरिहाल। लाग्छ होला 10 मिनट कम्ती भयो नि। 10 मिनट त कम्ती भयो नि लाग्छ यार। त्यहाँको बाटोको क्यानल पनि मुख पनि खोलिदिनु पऱ्यो होइन। फाल्यो हामीले चाहिँ यसलाई स्वाट भित्र फाल्छौँ किनभने बाहिर चाहिँ धेरै थुप्रो भयो भने गाडी राख्न पार्किङ गर्नु साह्रै गाह्रो हुन्छ। त्यही भएर चाहिँ हामी डाइरेक्ट भित्र फालिदिन्छौँ। भोलिपछि पग्लिन्छ पनि अनि त्यो मुनि पानी गएर वाटर लेभल चाहिँ वात्त बढ्यो भने समरमा सजिलो हुन्छ। सक्नु लाग्यो भनौँ भने यत्रो छ। हाफ अवे ल
ल त यहाँको स्नोफलको बारेमा स्नोको बारेमा छोटो मिठो केही भनिदेऊ त सोल्टी राजा। त्यो धेरै नै हिउँ आएको हो, सबै पग्लिसकेको थियो, फेरि आयो। लगभग 2 पटक हिउँ फाल्नुपर्ने जस्तो हुन्थ्यो होइन। एकैपटकमा आयो। तपाईँ क्यानाडामा हुनुहुन्छ, तपाईँको ठाउँमा पनि यस्तो हिउँ परेको छ भने यो हिउँलाई चाहिँ क्लियर गरिहाल्नुहोस्, किनकि अब फेरि टेम्परेचर प्लसमा हुन्छ अनि यसले चाहिँ हिरो बनाउने पानी जम्ने गर्छ। साह्रै बिजो बनाउँछ होइन। हो, टन्नै छ हो फाल्नु त। बाँकी सम्पूर्ण हिमपात सकेपछि चाहिँ सकेसम्म क्लिन गरिहाल्नुपर्छ आफू हिँड्ने बाटो हो। एज एक्जाम्पल यो भर्खरै सावल गरेको पग्लिसक्यो, सावल नगरेको त्यहाँ रहिराख्यो होइन। अब टेम्परेचर बढ्दाखेरि यस्तो ड्रेनेज पोइन्टहरूमा चाहिँ नि पानी जानबाट रोकियो भने फेरि फ्लडिङ हुन्छ कि, त्यही भएर। Oh my god. Itu kan. डल्लो भयो। Iya tak? Terus dia jadi. Come on, come on. Nicola! What? कस्तो लाग्यो? कुल भयो। पत्रो खाड्यो होला त ल। दिसे केशवको टाउको सेप। अरे गाला छि छि छि। आछु। यो चाहिँ अहिले राखेको, यो चाहिँ पहिले राखेको। आज यो तेस्रो दिन छ, घाम लागेको छ है। हामीले यो पुरा सफा गऱ्यौँ यो ठाउँहरूमा र तातोले गर्दाखेरि यो सबै पग्लेर बाटोहरू क्लिन भएको छ, ड्राइभहरू क्लिन भएको छ। हेर्नुहोस् अहिले कति राम्रो देख्न सक्नुहुन्छ। हिजोको केशवको टाउको आज जमेर पग्लेर यस्तो यस्तो भएछ है। हाम्रो यहाँ कति धेरै हिउँ थियो अस्ति, त्यो पनि पग्लिसक्यो। बाटोमा पनि डोजरले आएर सफा गऱ्यो र हामीले पनि सफा गरेपछि यो पनि क्लिन भएको छ है। ड्रेनेजमा पानी गइरहेको छ र अहिले चाहिँ हाम्रो जनजीविका चाहिँ सामान्य भएको छ। हाम्रो भिडियो हेरिदिनु भएकोमा पनि यहाँलाई धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला है त।